रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सत्तारूढ नेकपाको सचिवालय बैठक आज पनि बस्दै दुवै अध्यक्षको प्रतिवेदनमाथिको छलफल थप घनीभूत पार्ने, अधिक तरलताका कारण निक्षेपको ब्याज निरन्तर घट्न थालेपछि राष्ट्र बैंकको चासो बजारबाट आज 50 अर्ब रुपैयाँ उठाइँदै, मानवीय गतिविधिका कारण पृथ्वी संकटमा पर्दै गएको भन्दै संयुक्त राष्ट्र संघका महासचिव गुटरेसद्वारा चिन्ता व्यक्त, कार्बन उत्सर्जन शून्यमा झार्न सबै मुलुकको साझा प्रतिबद्धता आवश्यक रहेको भनाई र लिभरपुल च्याम्पियन्स लिग फुटबलको नकआउट चरणमा बायर्न म्युनिख बराबरीमा रोकियो, रियल मड्रिड शाख्तारसँग पराजित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा। विवाद समाधानका लागि भन्दै सुरु भएको सत्तारूढ नेकपाको सचिवालय बैठकमा आजबाट दुवै अध्यक्षले पेश गरेको प्रस्तावमाथि छलफल सुरु हुने भएको छ। हिजो महासचिव विष्णु पौडेलको बर्थडे सेलिब्रेसन र त्यसपछि आरोप प्रत्यारोपमै केन्द्रित रहेको बैठकमा आजबाट भने औपचारिक छलफल सुरु हुन लागेको हो। सचिवालय बैठकमा अध्यक्ष पुष्पकमल दाहालले कार्तिक 28 गते 19 पृष्ठ लामो प्रतिवेदन पेश गर्नुभएको थियो भने त्यसको जवाफमा अर्का अध्यक्ष केपी शर्मा ओलीले 38 पृष्ठको जवाफी प्रतिवेदन पेश गर्नुभएको थियो। दुवै अध्यक्षको प्रतिवेदनलाई सचिवालयमा छलफल गरी त्यसको निचोड स्थायी कमिटीमा लगेर छलफल गरिने नेकपाको तयारी छ। यद्यपि सचिवालय बैठकमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले दाहालको प्रस्ताव कुण्ठा र आरोपको दस्तावेज मात्र भएकाले त्यसमा छलफलको औचित्य नभएको बताउँदै आउनु भएको छ। दाहालले आफूमाथि गम्भीर आरोप समेत लगाएकाले सचिवालयमा प्रस्ताव अघि बढ्न नसक्ने र दाहालले माफी समेत माग्नुपर्ने ओलीको अडान रहेको छ। यही विषयमा हिजोको बैठक केन्द्रित रहेको थियो। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज दिउँसो 1 बजे बस्ने बैठकमा अध्यक्ष ओली सहभागी हुने सम्भावना भने न्यून रहेको छ। महासचिव पौडेलले अन्य काममा व्यस्त रहनुपर्ने भएकाले आजको बैठकमा ओली सहभागी हुने सम्भावना न्यून रहेको बताउनुभयो। वरिष्ठ नेता झलनाथ खनालले आन्तरिक विवादलाई मिलाउने प्रयासमै आफूहरू रहेकाले त्यसबाट कोही पनि भाग्न नमिल्ने बताउनुभयो। सचिवालयले साझा प्रस्ताव लिएर स्थायी कमिटीमा लैजाने खनालले बताउनुभयो। संवाद र छलफलबाट निकास निकाल्ने प्रयास सुरु भएकाले विवाद समाधान हुनेमा आफूहरू आशावादी रहेको उहाँको भनाइ थियो। कांग्रेसले पार्टीभित्रको समायोजनको टुङ्गो लगाउने जिम्मेवारी तोकेको निर्वाचन समितिले आज 2 महामन्त्रीसँग छलफल गर्ने भएको छ। दिउँसो 1 बजे पार्टी कार्यालयमा महामन्त्री द्वय डाक्टर शशाङ्क कोइराला र पूर्णबहादुर खड्कासँग समायोजनको टुङ्गो लगाउन बाँकी जिल्लाहरूका विषयमा छलफल गर्ने भएको हो। समितिले समायोजन हुन बाँकी 3 जिल्ला बारा, सप्तरी र सिन्धुपाल्चोकमा सहमति जुटाइदिन आग्रह गर्ने समितिका एक सदस्यले जानकारी दिए। जिल्लाहरूले समयमै तथ्याङ्क नपठाउँदा विवाद समाधान हुन नसकेको समिति सभापति राधेश्याम अधिकारीले बताउनुभयो। बैठकमा मङ्सिरभित्र विवाद सक्ने गरी समितिले समय माग गर्ने बुझिएको छ। गत साउन 10 गते भित्र समायोजनको टुङ्गो लगाउने जिम्मेवारी पाएको समितिले पार्टीभित्रको आन्तरिक विवाद र गुटगत राजनीतिका कारण समयमै काम सम्पन्न गर्न सकेको छैन। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र बैंकले बजारबाट 50 अर्ब रुपैयाँ उठाउने भएको छ। निक्षेप सङ्कलन मार्फत 28 दिनका लागि आज 50 अर्ब रुपैयाँ बजारबाट उठाउन लागि केन्द्रीय बैंकले जनाएको हो। सो निक्षेप दिन चाहने क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूले आज दिउँसो 2 बजेसम्म अनलाइन बिलिङ मार्फत आवेदन गर्न सक्नेछन्। यसको साउँ तथा ब्याज भुक्तानी भने पुस 15 गते हुनेछ। 5 करोड रुपैयाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म बोलकबल गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले अधिक तरलता कम गर्न यसअघि पनि बजारबाट पैसा उठाउँदै आएको छ। सो प्रक्रिया मार्फत पटक पटक गरी अहिलेसम्म 120 अर्ब रुपैयाँ तानिसकिएको छ। छोटो अवधि र सानो परिणाममा पैसा उठाउँदा वित्तीय प्रणालीमा रहेको अधिक तरलता नघटेपछि अहिले एकैपटक 50 अर्ब रुपैयाँ उठाउन लागि हो। गत असोजसम्म वाणिज्य बैंकको औसत आधार दर 7.73% छ। 2067 फागुन 2076 असोजमा यस्तो दर 9.56% थियो। असोजमा वाणिज्य बैंकहरूको निक्षेपको भारित औसत ब्याज दर भने 5.45% र कर्जाको ब्याज दर 9.83% छ। अघिल्लो वर्षको सोही असोजमा निक्षेपको औसत ब्याज दर भने 6.75 र कर्जाको 11.98% थियो। पाल्पाको लुम्बिनी मेडिकल कलेजमा उपचाररत 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। पाल्पाको बगान
बगनासकाली गाउँपालिका 1 चिर्तुङ धाराका 38 वर्षीय पुरुष र स्याङ्जाको गल्यान नगरपालिका 4 का 39 वर्षीय पुरुषको उपचारका क्रममा आज बिहान 5 बजे मृत्यु भएको स्वास्थ्य कार्यालयका सूचना अधिकारी ओम प्रकाश पन्थीले जानकारी दिनुभयो। पाल्पा बगनासकालीका पुरुषलाई गत 12 गते कोरोना संक्रमण पोजिटिभ भएको थियो। स्वास्थ्यमा समस्या देखिएर अस्पताल भर्ना भएका गल्यानका पुरुषमा भने मङ्सिर 2 गते कोरोना संक्रमण पोजिटिभ भएको थियो। यो सँगै पाल्पामा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 24 पुगेको छ। उता पूर्वी नवलपरासीको काउसतीमा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। उपचारका क्रममा काउसती नगरपालिका वडा नम्बर 14 का 78 वर्षीय एक वृद्धको गैराती अबेर मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख केशव चापागाईले जानकारी दिनुभयो। जिल्ला अस्पताल डण्डामा उनी 5 दिन अघि भर्ना भएका थिए। उनमा निमोनिया समेत देखिएकाले स्वास्थ्य अवस्था जटिल बन्दै गएर मृत्यु भएको अस्पतालले जनाएको छ। यससँगै कोरोना संक्रमणबाट मृत्यु पूर्वी नवलपरासीमा 29 जनाको मृत्यु भइसकेको छ भने 2000 भन्दा बढी संक्रमित भइसकेका छन्। जिल्लाको कोभिड व्यवस्थापन अस्पताल र रजहरमा उपचार गराएका 839 निको भइसकेका छन्। पछिल्लो 3 साता यता कोरोना संक्रमण देखिएकाहरू होम आइसोलेसनमा बस्ने क्रम बढेको छ। पाँचथरको फिदिम नगरपालिका 4 तुमदिन चोकमा सवारी दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। 2 जना गम्भीर घाइते भएका छन्। शहरी विकास मन्त्रालय अन्तर्गतको प्राविधिक टोली सवार बा 195736 नम्बरको बोलेरो जीप गए राति 9 बजेतिर दुर्घटना हुँदा फिदिम नगरपालिका 1 का 20 वर्षीय अर्जुन शङ्करको घटनास्थलमै मृत्यु भएको हो। बोलेरोका चालक सुनसरीको धरान घर भएका पार्वत गुरुङ र झापाको गरामनी 1 घर भएका 21 वर्षीय अर्जुन मगर गम्भीर घाइते भएका छन्। उनीहरूलाई थप उपचारका लागि झापा स्थित वीरता सेट्टी अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय पाँचथरका सूचना अधिकारी डम्बर विश्वकर्माले जानकारी दिनुभयो। कोरोना संक्रमण जोखिमका कारण गत चैतमा स्थगित भएको परीक्षा पुनः पुस मसान्तभित्र सक्ने लक्ष्य लिएको त्रिभुवन विश्वविद्यालयले भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्ने तयारी गरेको छ। विशेष गरी संक्रमण जोखिममा न्यून रहेका स्थानमा कक्षा सञ्चालन गरिने त्रिविका रजिस्ट्रार पेशल दाहालले जानकारी दिनुभयो। विशेष गरी भोजपुर सङ्खुवासभा लगायतका पहाडी जिल्लामा संक्रमण जोखिम कम रहेकाले भौतिक उपस्थितिमा कक्षा कोठा सञ्चालन गरिने उहाँको भनाइ छ। तराईका केही जिल्लामा समेत शिक्षालय खोलिने त्रिवीले जनाएको छ। त्रिभुवन विश्वविद्यालयले आगामी 28 गतेदेखि धेरै विद्यार्थी संख्या भएका विषयको परीक्षा सञ्चालन गर्दैछ। रोकिएको अन्य परीक्षा भने पुस पश्चात फारम खुलाएर सञ्चालन गरिने तयारी गरिएको छ। धनकुटाको छथर जोरपाटी गाउँपालिकामा औद्योगिक ग्राम निर्माणको काम सुरु भएको छ। छथर जोरपाटी 3 को सिम्भुवा गाउँमा 37 करोड 2,89,953 रुपैयाँको लागतमा औद्योगिक ग्रामको निर्माण काम सुरु भएको हो। संघीय सरकारले एक स्थानीय तह एक औद्योगिक ग्रामको नीति अनुसार उद्योग मन्त्रालयको बहुवर्षीय योजना अन्तर्गत सिम्भुवामा 33वटा औद्योगिक भवनको संरचना निर्माण गरिने इन्जिनियर दिपेश पौडेलले जानकारी दिनुभयो। औद्योगिक ग्राम 48 रोपनीको सरकारी जमिनमा निर्माण हुनेछ। औद्योगिक ग्रामको चिसाङ कन्स्ट्रक्सनले 63,12,365 रुपैयाँको ठेक्कामा काम सुरु गरेको गाउँपालिकाका अध्यक्ष शेरबहादुर लिम्बुले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरसले मानवीय गतिविधिका कारण पृथ्वी सङ्कटमा पर्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। मानवले आत्मघाती युद्ध गरिरहेको भन्दै उहाँले प्रकृतिले बल र आक्रोश जम्मा गरी मानवमाथि उल्टै प्रहार गर्ने भएकाले यसबाट मानव जातिले नराम्रो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभयो। बीबीसीसँगको विशेष कार्यक्रममा गुटेरसले संयुक्त राष्ट्र संघको विशेष अभियान अन्तर्गत जलवायु परिवर्तनलाई केन्द्रमा राखेर काम गर्न चाहेको उल्लेख गर्नुभयो। कार्बन सर्जनलाई शून्यमा जान आगामी वर्ष अन्तर्राष्ट्रिय गठबन्धन बनाउने लक्ष्य रहेको उहाँले बताउनु भएको छ। सन् 2050 सम्ममा कार्बन उत्सर्जन शून्यमा जान सबै मुलुक, शहर, आर्थिक सङ्घ संस्था तथा कम्पनीहरूले विशेष योजना बनाई कार्यान्वयनमा लैजानुपर्ने उहाँको भनाइ थियो।
ससाना नदी तथा जलाशयले जैविक विविधता संरक्षणमा मद्दत पुग्ने भन्दै विज्ञहरूले यसको जगेर्ना गर्न आग्रह गरेका छन्। बेलायतका वैज्ञानिकहरूको समूहले नदीहरूको स्वच्छ पानीमा जीवनको सम्भावना थप बढिरहने भन्दै दुर्लभ जलचर, किरा फट्याङ्ग्रा र बोटबिरुवाको संरक्षण गर्न सकिने निष्कर्ष निकालेको हो। ससाना नदी र जलाशयको अनुगमन, व्यवस्थापन र संरक्षण गर्न उनीहरूले आग्रह समेत गरेका छन्। बेलायतमा मात्र ससाना नदी र जलाशयले 70% जलचर प्रजातिको संरक्षण गरेको वैज्ञानिकहरूको भनाइ छ। अब खेल प्रसङ्ग। सन् 2030 को एसियाली खेलकुद आयोजनाका लागि दावेदार प्रस्तुत गरेको कतारको ओलम्पिक कमिटीको प्रतिनिधि मण्डल आज नेपाल आउँदैछ। कमिटीका महासचिव जसिम रसिद जे अब्दुल नेतृत्वको टोली आज काठमाडौँ आउन लागेको हो। एक दिनी भ्रमणका क्रममा कतारी प्रतिनिधि मण्डलले नेपाल ओलम्पिक कमिटीका पदाधिकारीहरूसँग भेटवार्ता गर्नुका साथै ललितपुरको साधुबाटो स्थित ओलम्पिक कमिटीको कार्यालय निरीक्षण गर्नेछ। एसियाली खेलकुद आयोजनाको दावेदारी प्रस्तुत गरेको कतारको प्रतिनिधि मण्डल नेपालको साथ र समर्थन जुटाउन आउन लागेको हो। कतारी टोली भोलि दोहा फर्किनेछ। एसियन खेलकुद आयोजनाका लागि कतारसँगै उसैको छिमेकी मुलुक साउदी अरेबियाले पनि दावी प्रस्तुत गरिरहेका छन्। कतारले भने प्रतियोगिताको झण्डा र नारा समेत तयार गरिसकेको छ। यी दुई मुलुक बाहेक उज्बेकिस्तान, चाइनिज ताइपे, दक्षिण कोरिया, भारत र फिलिपिन्सले पनि सन् 2030 को आयोजनाका लागि इच्छा देखाएका छन्। लिभरपुल च्याम्पियन्स लिग फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। 5औं चरणको खेलमा गैराती आयाक्सलाई 1-0 ले हराउँदै लिभरपुलले अन्तिम 16मा स्थान सुरक्षित गरेको हो। 58 मिनेटमा कोर्टिस जोनेसले गरेको गोल लिभरपुलको जितमा निर्णायक बनेको थियो। खेलमा अधिकांश समय लिभरपुललाई दबावमा राखेको आयाक्सले आधा दर्जन अवसर खेर फालेको थियो। 5 खेलबाट 12 अङ्क जोडेको लिभरपुल समूहको शीर्ष स्थानमा रहँदै अघिल्लो चरणमा प्रवेश गरेको हो। सोही समूहको खेलमा अटलान्टा र मिडज्याल्यान्डले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। बराबरीसँग एटलान्टा 8 अङ्कमा समूहको दोस्रो स्थानमा पुगेको छ। समूह ए अन्तर्गतको खेलमा रेडबुल साल्जबर्गले लोकोमोटिभ मस्कोलाई 3-1 ले हरायो। च्याम्पियन्स लिगमा साल्जबर्गको यो पहिलो जित हो। यो जितसँगै उ 4 अङ्कमा समूहको तेस्रो स्थानमा उक्लिएको छ। यसै समूहमा रहेको साबिक विजेता बायर्न म्युनिक एथलेटिको माड्रिडसँग बराबरीमा रोकिएको छ। यसअघि नै नकआउट चरणमा स्थान बनाइसकेको बायर्न च्याम्पियन्स लिगमा अपराजित रहेको छ। पहिलो हाफमै 1-0 ले पछि परेको अवस्था उल्टाउँदै बायर्नले अन्तिम समयमा गोल गर्दै अङ्क खोसेको हो। 26औं मिनेटमा एथलेटिकोले खेलमा अग्रता बनाएको थियो। 86औं मिनेटमा पाएको पेनाल्टीको अवसरलाई थोमस मुलरले गोलमा परिणत गर्दै टोलीलाई हारबाट जोगाएका थिए। समूह बी को खेलमा शाख्तर डोनेट्स्कले रियल माड्रिडलाई 2-0 ले स्तब्ध पार्यो। यो हारले रियलको अघिल्लो चरण प्रवेशको सम्भावना कमजोर बनेको छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा शाख्तरले दुवै गोल खेलको दोस्रो हाफमै गरेको थियो। यसै समूहको अर्को खेलमा इन्टर मिलानले बोरुसिया मोन्चेनग्लाडबाखलाई 3-2 गोल अन्तरले हरायो। अन्य खेलहरूमा मान्चेस्टर सिटी र पोर्टोले गोलरहित बराबरीको नतिजा निकाल्दा मार्सेलीले ओलम्पियाकोसलाई 2-1 ले स्तब्ध पारेको छ। च्याम्पियन्स लिग फुटबलमा आज थप 8 खेल हुँदैछन्। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सन्तोष र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।